नेपाल प्रिमियर लिग को सीजन वन भनौँ नेपाल क्रिकेट सङ्घले आयोजना गर्दछ, त्यसको एउटा टिम जो मार्की प्लेयर दिपेन्द्र सिंह अहिरेको साथमा खेल्दैछ, त्यो टिमको हामीसँग सिओ हुनुहुन्छ प्रकाश खड्काजी, त्यसपछि स्वतन्त्र प्रताप शाह जो अनर हुनुहुन्छ, र टिमका सदस्यहरू हामीसँग छन् जो भर्खरै सम्पन्न अक्सनमा हुनुहुन्थ्यो। दिपेन्द्र सिंह अहिरे त तपाईँहरूले एकदम लक्की हुनुहुन्थ्यो, पाउनुभयो होइन, त्यसबाहेक चाहिँ आजको अक्सनमा को को प्लेयर चाहिँ इम्पोर्टेन्ट पाउनुभयो जस्तो लाग्छ स्वतन्त्रजी? मलाई त जुन आज हामीले अक्सन गरेर जुन 10 प्लेयर पाएको छौँ उहाँहरू सबैको लागि चाहिँ हामी लक्की छौँ जस्तो मलाई लाग्छ। उहाँहरू सबैजना एकदमै वेल प्ले पहिलादेखि नै राम्रो पर्फर्म गरिरहेको प्लेयर्सहरू हुनुहुन्छ, हामी खुसी छौँ। हामीले जो प्लेयर्सहरू आज पायौँ त्यो सबैबाट चाहिँ हामी एकदमै खुसी छौँ। अब कुन प्लेयर पाउँदाखेरि चाहिँ तपाईँहरूको टिममा चाहिँ अलिकति खुसियाली मनायो भनौँ? धेरै टिमले चाहिँ एउटा आफ्नो प्लेयर चाहिँ हुन्छ, यो फेभरेट चाहिँ पाउँदाखेरि चाहिँ यो चाहिँ पायौँ हामीले भन्ने जस्तो केही थियो? त्यस्तो खासै त त्यस्तो थिएन, किनभने हामी सबैले थाहा भएकै कुरा हो, एउटा सर्टेन प्लेयर्सहरूको पछाडि चाहिँ सबै टिमहरू नै उहाँहरूले पाइदिए हुन्थ्यो भनेर लागिराख्नु भएको थियो। अब एज अ होलमा हेर्दाखेरि सबैले एकजना दुईजना पाएर चाहिँ त्यसलाई चाहिँ एउटा ब्यालेन्स पनि भएको छ, त्यसले चाहिँ एउटा म्याच पनि कम्पिटेटिभ नै हुन्छ, त्यसले राम्रो नै हो यो कुराहरू। तर ओभरअलमा हामी 8 जुन हामीले 10 आज पायौँ सबैलाई नै हामीले एकदमै चुज गरेर पिक गरेर नै पाएको हुनाले चाहिँ सबै पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ। अब आरिफ शेख जस्तो खेलाडी भनौँ, अविनाश बोहरा, विनोद भण्डारी, शान पाण्डे, अर्जुन कुमार, खड्क बोहरा भनौँ भने सुदूरपश्चिमको खेलाडी नरेश बुढार जो क्यानाडामा हुनुहुन्छ अहिले होइन, त्यसपछि भोजराज भट्ट, नरेन साउद, अमित श्रेष्ठ जस्तो नाम छ तपाईँहरूको, कतिको टिमको ब्यालेन्स छ जस्तो लाग्छ तपाईँहरूलाई? एकदमै ब्यालेन्स टिम छ। हामीले चाहिँ नाम पनि सुदूरपश्चिम रोयल्स भएको हुनाले हामी मान्छे पनि सुदूरपश्चिमको, टिम पनि सुदूरपश्चिमको भएको हुनाले सुदूरपश्चिमको प्लेयर्सहरूलाई हामीले के अरे सके जति चाहिँ जति सकिन्छ त्यति नै हामीले अपर्च्युनिटी दिने एउटा चाहिँ हामीले कोसिस गरेका छौँ, यसमा हामी एकदमै खुसी छौँ। धेरै धेरै शुभकामना छ स्वतन्त्रजी हुनुहुन्थ्यो। अब म प्रकाश खड्काजी हुनुहुन्छ, उहाँ चाहिँ क्रिकेटमा धेरै लामो समयदेखि जोडिनु भएको छ, मेरो मित्र पनि हुनुहुन्छ, उहाँ धनगढी प्रिमियर लिग आयोजना हुँदा त्यस टुर्नामेन्टको डिरेक्टर पनि हुनुहुन्थ्यो, धेरै लामो समय क्रिकेटको अनुभव छ र सिओको रूपमा सुदूरपश्चिमसँग जोडिनु भएको छ। प्रकाश, आज कतिको टफ भयो? टफ त भयो नि, अक्सन सधैँभरि टफ नै रहने गर्छ जहिले पनि, त अब हामीले ठ्याक्कै खोजेको जस्तो टिम चाहिँ भेट्दैनौँ भनौँ न। अक्सनमा अब 8 टिम छ, त्यसमा नेपालमा खेलाडी एकदमै निकै नै लिमिटेड छ, त्यसमा अब अक्सनमा जति पाइयो त्यसमै खुसी हुँदै अब आगामी प्लानको लागि चाहिँ हामीले ओभरसिज प्लेयरहरूमा ध्यान दिनुपर्ने हुन्छ। कहिले अब बोलर सर्ट हुनसक्छ, वेलराउन्डर सर्ट हुनसक्छ, ब्याट्सम्यान सर्ट हुनसक्छ, सो एज अ टिम ब्यालेन्स नै छ, अझै ब्यालेन्स गर्ने कोसिस गर्नेछौँ। अब दिपेन्द्रको लिड छ टिममा, टाइगर त्यो टिममा हुनुहुन्छ होइन, सुदूरपश्चिम रोयल्स टिमको, सुदूरपश्चिमको खेलाडीलाई चाहिँ अलिकति बढी सुदूरपश्चिमको खेलाडीलाई नै फोकस गर्नुभएको भन्ने पनि कुरा छ। ठ्याक्कै त्यस्तो त होइन, तर अभियसली अब लोकल अलिकति प्लेयरलाई त पुस गर्नैपर्छ, आफ्नो एउटा सुदूरपश्चिममा हाम्रो फेरि छुट्टै एउटा फ्यान बेस क्रेज छ, जुन अब योभन्दा अगाडिको लिगहरू पनि देखि नै सकिएको छ, झन् किर्तिपुरको मैदान त्यसमाथि सुदूरपश्चिमको त्यो क्राउड पक्कै पनि एकदमै टाइगर भनेर गुन्जिने रहेछ। अब फरेन प्लेयरको कुरा पनि हुँदाखेरि चाहिँ धेरैले जान्न चाहेको छ सुदूरपश्चिमले कस्तो खालको फरेन प्लेयर लिएर होला भन्ने भन्छ, किनकि टिमको ब्यालेन्सको पनि कुरा छ होइन। ओभरअल हामीले अब यो अक्सन भइसकेपछि चाहिँ फरेन प्लेयर हेर्ने कुराहरू रहन्छ, अब आजको टिममा हाम्रो भनौँ न के कमी, अब जस्तै भयो हामीसँग बलरको जस्तै सर्ट भइरहेको जस्तो लाग्छ, एक दुईवटा पेस बलर, त्यसपछि ब्याट्सम्यानको कुराहरू छ, अब हामी त्यसलाई फुलफिल ओभरसिज फिल्ड गर्नेछौँ। हजुर, धेरै धेरै शुभकामना। हजुर, केही एड गर्न चाहनुहुन्छ? हजुरको शुभ नाम? मेरो नाम मनिष गिरी। हजुर, त्यही छ, अब सुदूरपश्चिमको टिमको, सुदूरपश्चिम रोयल्सको एकदमै राम्रो टिम बनेको छ, अब त्यसमा यो कुराहरूको ल्याकिङको लागि हेरेर त्यसमा टिमको म्यानेजमेन्ट कमिटी हुनुहुन्छ, उहाँहरूले डिसाइड गरेर फरेन कमिटी फरेन प्लेयर्सहरू त्यही अनुसारले चुज गर्नुहुनेछ। वी होप वी विन द टुर्नामेन्ट। जित्नेमा एकदम विश्वास छ, दिपेन्द्र सिंह अहिरेले टुर्नामेन्टको टाइटल उठाउँछन् होइन त? जित्नेमा एकदमै, अब यो पार्टिसिपेट हुनुको उद्देश्य नै जित्नको लागि हो होइन, त्यो रिजनले गर्दाखेरि चाहिँ एकदमै होपफुल छु। हुन्छ, धेरै धेरै शुभकामना छ टुर्नामेन्टको लागि। धन्यवाद।